Hello and namaste everyone, welcome back to the channel. अहिले चाहिँ अब थुप्रै लङ टाइम पछि भ्लग गरिरहेको छु हैन र अहिले चाहिँ मसँग आर्सु छ अनि मेरो प्रख्यात भाइ छ है फिल्मको कोरियोग्राफर डान्सको कोरियोग्राफर प्लस एक्स्ट्रा ट्यालेन्ट चाहिँ हाम्रो प्रख्यातको चाहिँ बिट बक्सिङ छ बब्बाले छ हेर्ने हाम्रो एलेक्सोग्राफी अनि हाम्रो पाला विशाल पाला गर्दै त फेरि एकचोटि गर्दै त हामी छौँ के भ्लगमा रे हेलो हामी छौँ अहिले PRN भ्लगमा र प्लिज डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड कमेन्ट थ्याङ्क यू